जनताले महसुस गर्ने गरी यातायात सिन्डिकेट खारेज हुन नसकेको यातायात मन्त्री महासेठको स्वीकारोक्ति। चाडपर्वको समयमा सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित बनाउन विकास समितिको निर्देशन। चालु आर्थिक वर्षमा 5.5% आर्थिक वृद्धि दर हासिल हुने एडिबीको प्रक्षेपण। कर्मचारी समायोजन, अधिकार बाँडफाँडबारे अस्पष्टता लगायत कारण संहिताको सहज कार्यान्वयन चुनौतीपूर्ण रहेको ठहर। कतारमा सन् 2022 को विश्वकपका लागि रङ्गशाला निर्माणमा खटिएका 78 नेपाली तलब नपाएर अलपत्र परेको एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन। सो घटनाको विश्वकपसँग कुनै सम्बन्ध नभएको फिफाको स्पष्टोक्ति। भारतमा सरकारी सुविधा प्राप्तिका लागि प्रयोग हुने आधार कार्ड बारेको विवाद टुङ्गियो। व्यक्तिगत गोपनीयता हनन नहुने अदालतको फैसला। र बङ्गबन्धु गोल्ड कपको डिफेन्डिङ च्याम्पियन नेपाललाई उपाधि जोगाउन गाह्रो। प्रतिद्वन्द्वीहरूको तयारी मजबुत भएको प्रशिक्षक महर्जनको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यातायात क्षेत्रको सिन्डिकेट जनताले महसुस गर्ने गरी अन्त्य हुन नसकेको स्वीकार्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिको सिंहदरबारमा आज बसेको बैठकमा मन्त्री महासेठले लामो समयदेखि जरा गाडेर रहेको सिन्डिकेट छोटो समयमा अन्त्य गर्न कठिन हुने बताउनुभयो। सिन्डिकेट हामी तोड्यौं, तर जनताले अहिलेसम्म पनि जुन अनुभूति पाउनु पर्ने हो त्यो पाइसकेको छैन। यद्यपि यो छोटो समयमा त्यो गर्न पनि गाह्रै हुन्छ, किनकि चाहिँ तपाईको यो 25-30 वर्षदेखिको सिन्डिकेट अब गाडी हामी नेपाल सरकारसँग प्रशस्त मात्रामा छैन। एउटा साझा छ, साझासँग एउटा सीमित गाडी छन्। अब हामी यसलाई व्यवस्थित रूपमा कसरी व्यवस्थापन गर्ने हो त्यो काममा पनि लागेका छौं। सिन्डिकेट हटाउने नाममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ खारेज गर्न नमिले भन्दै मन्त्री महासेठले यातायात क्षेत्रलाई व्यवस्थित बनाउने बारे भने सरकारवाला निकायसँग छलफल भइरहेको बताउनुभयो। यातायात क्षेत्रको शीघ्र व्यवस्थापनका लागि यातायात व्यवस्थापन विभाग खारेज गरी यातायात प्राधिकरणको अवधारणा ल्याउने तयारीमा रहेको उहाँले जानकारी दिनुभयो। छिटोभन्दा छिटो यो यातायात सेक्टरलाई व्यवस्थित गर्नलाई मैले यातायात प्राधिकरणको कन्सेप्ट पनि ल्याउन खोजेको छु। यद्यपि यो निर्णय भइसकेको छैन, अहिले हाम्रो छलफल जारी छ। यस सम्बन्धमा मैले एउटा कमिटी गठन गर्ने पनि सोच बनाइरहेको छु। त्यो कमिटीको रिपोर्ट के आउँछ त्यसपछि त्यसमा हामी चाहिँ जाउँला, किनकि जहिले पनि मन्त्रालय आफै इन्भल्भ भएर यी सबै काम गर्न गाह्रो छ। कम्तीमा एउटा यातायात सेक्टर हेर्ने अथोरिटी भइदिएको भए त्यो राम्रो हुन्छ भनेर सोचको साथ हामीले त्यो चाहिँ व्यवस्थापन गर्न सोच बनाएका छौँ। मन्त्री महासेठले सरकारले बन्द गरेको यातायात व्यवसायको बैंक खाता खोल्ने सम्बन्धमा आएका हल्लामा कुनै सत्यता नभएको समेत स्पष्ट पार्नुभयो। जहाँसम्म खाता खोल्ने कुरा उठाउनुभयो त्यसमा कुनै सत्यता छैन। नेपाल सरकार यसमा पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय कुनै पनि हालतमा हामी खाता खोल्ने पक्षमा छैनौँ। यो नेपाल सरकारको हाम्रो कानुनी व्यवस्था छ। खारेजी भइसकेको पछाडि यो नेपाल सरकारको स्वतः सम्पत्ति हुन्छ। यो सम्बन्धितहरूलाई यातायात सेक्टरमै प्रयोग गर्ने गरी त्यो पैसा फर्काउने हो कि राष्ट्रले त्यो पैसा कुन ठाउँमा युज गर्ने हो यो नेपाल सरकारको काम हो। खाता खोल्नुको अर्थ फेरि संस्थालाई जीवित पार्नु हो। त्यसकारणले यो पैसा फर्काउने हाम्रो योजना छैन। उहाँले काठमाडौँ कोटेश्वरको ट्राफिक जाम अन्त्य गर्न जडीबुटीबाट मनोहरा खोलाको दायाँ बायाँ डाइभर्ट गरेर सवारी सञ्चालन गर्ने कार्य अन्तिम चरणमा पुगेको समेत जानकारी गराउनुभयो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले चाडपर्वको समयमा सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले चाडपर्वको समयमा सार्वजनिक यातायातमा अपारदर्शी र अनियमित कार्य हुने गरेकाले यसलाई व्यवस्थित बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, महानगरीय ट्राफिक प्रहरी महाशाखालाई निर्देशन दिएको हो। चाडपर्वको समयमा सार्वजनिक सवारी साधनको प्रयोग अत्यधिक बढ्ने र सोही अवसरमा अपारदर्शी अनियमित क्रियाकलाप हुने तथा यात्रुलाई दुःख दिने गरेको पाइएकाले यस्ता कार्यलाई पूर्ण निरुत्साहित गर्न सरकारको ध्यानाकर्षण गराएको समिति सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। टिकट बिक्री वितरण कार्यलाई पारदर्शी रूपमा व्यवस्थापन गर्न, महँगोमा बेच्ने तथा सवारीको क्षमताभन्दा बढी टिकट बेच्ने विक्रेता एवं व्यवसायलाई नियमित र गोप्य रूपमा छानबिन अनुसन्धान गरी तत्काल कारबाही गर्न र सोको जानकारी समितिलाई दिन निर्देशन गर्दछ। अत्यधिक चापको अवस्थामा सार्वजनिक सवारी साधनहरू 24 घण्टा प्रयोगमा आउने अवस्थामा यस्ता सवारी साधनहरूको अवस्था फिटनेस कमजोर हुने भएकोले, यात्रु सुरक्षालाई चुनौती हुने भएकोले सडकमै सवारी साधनहरूको चेक जाँच गर्न गराउनु।
समितिले बढ्दो सवारी चापलाई कम गर्न, सवारी साधनको संख्या बढाउने, सडक सुरक्षामा ध्यान दिन र सार्वजनिक सवारी साधनको छड्के सुरक्षा जाँच गरी विवरण समितिमा बुझाउन माताहतका निकायलाई निर्देशन दिएको छ। वर्षायाममा अवरुद्ध भएका पहाडी सडक तत्काल सञ्चालन गराउन, नागरिक सहायता कक्ष तत्काल सञ्चालन गर्न, लामो दूरीका सवारीमा 2 जना चालक अनिवार्य राख्ने व्यवस्था मिलाउन पनि समितिले भनेको छ। एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.5% सीमित हुने प्रक्षेपण गरेको छ। सरकारले 5.9% को आर्थिक वृद्धि हासिल गर्ने जनाइरहेका बेला एडीबीले भने 5.5% को प्रक्षेपण गरेको हो। यद्यपि उसले यो वृद्धिलाई विगत 10 वर्षको औसत वार्षिक वृद्धि भन्दा सुधार उन्मुख भएको जनाएको छ। राजनीतिक स्थायित्व, तिनै तहको निर्वाचन, सामान्य मौसम र ठूला आयोजनाहरूको कार्यान्वयनले आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुर्याउने एडीबी नेपालका अर्थशास्त्री शरद भण्डारीले बताउनुभयो। चालु आर्थिक वर्षमा कृषि क्षेत्रको वृद्धि दर 3.5, औद्योगिक क्षेत्रको वृद्धि 7.2 र सेवा क्षेत्रको विस्तार 6.1% हुने अनुमान पनि एडीबीले गरेको छ। स्थानीय तहमा कर्मचारी समायोजन, अधिकार बाँडफाँडबारे अस्पष्टता, कर प्रणाली लगायत कारण संहिताको सहज कार्यान्वयनमा भने चुनौती देखिएको उसको ठहर छ। कतारमा सन् 2022 को विश्वकपका लागि रङ्गशाला निर्माणमा खटिएका 78 नेपाली तलब नपाएर अलपत्र परेका छन्। कतारको लुसेल शहरमा रङ्गशाला निर्माणमा खटिएका नेपाली सहित भारत र फिलिपिन्सका कामदार महिनौंदेखि तलब नपाएर अलपत्र परेको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले जनाएको छ। एमनेस्टीले आज प्रतिवेदन सार्वजनिक गर्दै ठेकेदार कम्पनी कर्मरी मेनाले कामदारलाई महिनौंसम्मको तलब नदिएको तथा सबै सुविधाबाट वञ्चित गरी अलपत्र पारेको आरोप लगाएको छ। कम्पनीले कामदारहरूको तलब बापतको लाखौं रुपियाँ नदिएको प्रतिवेदनमा उल्लेख छ। सन् 2022 को विश्वकपलाई लक्षित गरी लुसेल शहरमा 80,000 क्षमताको रङ्गशाला निर्माण, पार्किङ तथा थीम पार्क लगायत निर्माणमा थुप्रै विदेशी नागरिक कामदारको रूपमा कार्यरत छन्। कम्पनी मर्करी मेनाका प्रमुखले मुद्राको अवमूल्यनका कारण तलब दिन ढिलाइ भएको बताए पनि थप प्रतिक्रिया भने नदिएको एमनेस्टीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यता कतार सरकारका प्रवक्ताले भने रङ्गशाला निर्माणमा नभई ठेकेदार कम्पनी मर्करी मेनाले शहरका अन्य संरचना निर्माण गरिरहेको बताएका छन्। यस सम्बन्धमा विश्व फुटबलको सर्वोच्च निकाय फिफाले भने यो प्रसङ्ग विश्वकपसँग सम्बन्धित नभएको स्पष्ट पारेको छ। कामदारको अधिकार उल्लङ्घनको घटना र फिफा विश्वकप बीच कुनै सम्बन्ध नभएको फिफाको प्रवक्ताले बताएका छन्। बालिका हत्या आरोपमा पक्राउ परेका कास्कीको पोखरा महानगरपालिका पुम्दी भुम्दीका 27 वर्षीय कुसुम पौडेललाई प्रहरीले आज सार्वजनिक गरेको छ। प्रहरीले आज पत्रकार सम्मेलन गरेर पौडेललाई सार्वजनिक गरेको हो। गत सोमबार बालिका बिस्कुट किन्न पसल जाने क्रममा मदिराले डठिएका पौडेलले बलात्कार प्रयास गरी हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। हिजो राति घरबाटै पक्राउ परेका अभियुक्त पौडेल मृतक बालिकाका छिमेकी हुन्। गत सोमबार साथीहरूसँग बसेर मदिरा पिइरहेका पौडेलले 10 वर्षीय बालिकालाई एक्लै देखेपछि पैसा दिएर फकाई एकान्तमा लगेर बलात्कार गरेका थिए। सो क्रममा बालिकाले प्रतिकार गर्न खोजेपछि घाँटी थिचेको र बेहोस भएपछि ढुङ्गाले टाउकोमा हानेर हत्या गरेको बयान दिएको जिल्ला प्रहरी प्रमुख एसपी ओम बहादुर राणाले जानकारी दिनुभयो। बालिकाको शव हिजो बिहान फेला परेको थियो। पोस्टमार्टम रिपोर्टमा पनि बालिकाको बलात्कारपछि हत्या भएको उल्लेख छ। पक्राउ परेका पौडेल लागु औषध दुर्व्यसनी रहेको प्रहरीले जनाएको छ। प्रहरीले अभियुक्त सार्वजनिक गर्न पत्रकार सम्मेलन गरिरहेका समयमा स्थानीयले भने दोषीमाथि कडा कारबाहीको माग गर्दै प्रहरी कार्यालय अगाडि नाराबाजी र प्रदर्शन गरेका थिए। सरकारले बलात्कार, हत्या र हिंसाका घटना न्यूनीकरण गर्न नसकेको भन्दै सत्तारूढ दलकै सांसदले सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समयमा बोल्ने अधिकांश सांसदले बलात्कार, हत्या र हिंसाका घटनाले लज्जाबोध भएको बताए। कञ्चनपुरको घटना सत्य तथ्य बाहिर नआउँदै अन्य घटना पनि भइरहेको भन्दै दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन उनीहरूले माग गरेका छन्। सत्तारूढ नेकपाका सांसद विरोध खतिवडाले कञ्चनपुर हत्या अनुसन्धानमा सरकारको गतिविधिले मुख देखाएर हिँड्नै लाज भएको बताउनुभयो। राज्यको स्थायी संयन्त्रले अनुसन्धान अघि बढाउनुभन्दा आयोग बनाएर प्रतिवेदन कुरेर बस्नु लाजमर्दो भएको उहाँको भनाइ थियो। यस्तै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसालले आपराधिक घटना न्यूनीकरण गर्न नसकेकाले नैतिकताका आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताउनुभयो। मुलुकभर श्रृङ्खलाबद्ध महिला हिंसा र हत्याका घटना बढ्दै गइरहँदा घटनाको अनुसन्धान गर्न सरकार असफल भएको उहाँको भनाइ थियो। विशेष समयमा अन्य सांसदले पनि समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रधान सेनापति पूर्णचन्द्र थापाले कूटनीतिक मर्यादा विपरीत राजदूतसँगको भेटवार्तालाई तीव्रता दिइरहनु भएको छ। 7 वर्ष अघि जारी भएको कूटनीतिक आचार संहितामा नेपालस्थित विदेशी कूटनीतिक नियोग लगायत जोसुकै विदेशी व्यक्तिसँग
को भेटमा परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिनुका साथै परराष्ट्र र सम्बन्धित मन्त्रालयका अधिकारी साथमै राख्नुपर्ने उल्लेख छ। तर प्रधान सेनापति थापा कूटनीतिक आचार संहिता विपरीत दिनहुँ जसो राजदूतसँगको भेटमा सक्रिय हुनुभएको छ। प्रधान सेनापतिमा नियुक्त भएदेखि नेपालस्थित भारतीय राजदूत मनजीव सिंह पुरी, चिनिया राजदूत यु होङ, हिजो बङ्गलादेशकी राजदूत मास्फी विन्ते सामसँग भेटेका थापाले आज पनि सैनिक मुख्यालयमा दक्षिण कोरियाली राजदूत पार्क युङ सिकसँग भेट गर्नुभयो। 4 जना राजदूतसँगको भेटका लागि सैनिक मुख्यालयले परराष्ट्र मन्त्रालयको स्वीकृति भने नलिएको र रक्षा मन्त्रालयलाई समेत भेटवार्ताबारे जानकारी नगराएको स्रोत बताउँछ। प्रधान सेनापति छेत्री र राजदूतबीचको भेटवार्ताबारे रक्षा मन्त्रालय समेत अनभिज्ञता जनायो। सैनिक मुख्यालयले भने भेटवार्ताका क्रममा राजदूतहरूसँग द्विपक्षीय हित र पारस्परिक सम्बन्धका विषयमा छलफल भएको बताउँदै आएको छ। व्यावसायिक भएको आरोप खेपिरहेको सेनामाथि कूटनीतिक मर्यादा विपरीत गएको छ। एक उच्च सैनिक अधिकारीले कूटनीतिक आचार संहिता उल्लङ्घन भएको स्वीकार्दै यसमा नेतृत्वले आफै बुझ्नुपर्ने बताउँछन्। यसअघि निवर्तमान सेनापति राजेन्द्र छेत्रीले सरकारलाई सामान्य जानकारी समेत नदिए बिमस्टेक स्तरीय सैन्य अभ्यासमा नेपाली सेना सहभागी हुने प्रतिबद्धता जनाउनु भएको थियो। विश्व पर्यटन दिवसका अवसर पारेर नुवाकोटको ककनी मेमोरियल पार्कबाट शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै सूर्य चौरसम्म पुग्ने नयाँ पदमार्गको सुरुवात गरिएको छ। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टाउनको सहकार्यमा सुरु सो पदमार्गको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले उद्घाटन गर्नुभयो। स्थानीय पर्यटन प्रबन्धनका लागि मन्त्रालयको साथ रहने उल्लेख गर्दै उहाँले सूर्यचौरको अर्ग्यानिक उत्पादन बढाएर पर्यटन विस्तार गर्न सकिने उल्लेख गर्नुभयो। काठमाडौँ चक्रपथबाट 13 किलोमिटरको दूरीमा रहेको नुवाकोटको ककनीबाट सूर्यचौरसम्मको नयाँ पदमार्गको दूरी 14 किलोमिटर छ। टुरिज्म एन्ड द डिजिटल ट्रान्सफर्मेसन भन्ने नाराका साथ विश्व पर्यटन दिवस मनाइरहँदा राजधानी नजिकैको नयाँ हाइकिङ गन्तव्य सुरु भएको हो। काठमाडौँको नजिक रहेर पनि प्रवर्धन हुन नसकेको रमणीय सूर्यचौरमा आन्तरिक र विदेशी पर्यटन प्रवर्धन गर्नुपर्ने पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशी बताउनुहुन्छ। नयाँ आकर्षक र एकदमै राम्रो काठमाडौँबाट नजिकको डिस्टेन्समा ट्रेल भयो भएर सबैभन्दा यसको ठुलो उपयोगिता त भ्रमण वर्षको अवसरमा एउटा नयाँ गन्तव्य नेपालका लागि यसले दिएको छ। एकदमै अट्र्याक्टिभ, एकदमै राम्रो, त्यो हिसाबले चाहिँ मलाई निकै नै मन पर्यो। पदमार्ग उद्घाटन कार्यक्रममा झण्डै 400 को हाराहारीमा सहभागी थिए। काठमाडौँदेखि नजिकको गन्तव्य भएकाले पदयात्रा रमाइलो र सहज भएको उनीहरूको अनुभव छ। समिका बुढाथोकी र ज्ञानु सेडाईलाई पनि काठमाडौँबाट नजिकैको दूरीमा रहेको हाइकिङ गन्तव्य निकै उपयोगी लागेको छ। सोचे भन्दा एकदम रमाइलो, समयले मौसमले एकदम साथ दिएको छ। मान्छेहरू हिँड्न अलि छोडिरहेछ नि त, हामीलाई पनि इभन होइन बिस्तारै आउँदाखेरि 3 घण्टा जति लाग्छ होला, नत्र भने 2 घण्टाको बाटो रहेछ। बच्चा बच्ची लिएर पनि ल रमाइलो गरौँ भन्दाखेरि जङ्गल इन्जोय गर्ने, एकदम होइन नेचरसँग इन्जोय गर्ने, एकदम रमाइलो लाग्यो। नेपालीमा पनि अहिले बढिरहेछ हाइकिङ गर्ने चाहिँ चलन। ग्रामीण पर्यटन विकासमा शिवपुरी गाउँपालिका लागि परेको भन्दै अध्यक्ष रामकृष्ण थापा स्थानीय विशेषता यसरी वर्णन गर्नुहुन्छ। धेरै हिमालहरू देख्न सकिन्छ, सनसेट देख्न सकिन्छ, गुराँस फुलेको, कालिज नाचेको, मृगहरू यो बाटोमा हिँ आउँदा आउँदै यहाँ भेटिन्छ। अलि तल अर्को एउटा बौडेश्वर देवताको स्थान छ, त्यसलाई पनि पर्यटकीय गोरेटो बनाउन सकिने अवस्थाहरू छ। यहाँ स्ट्रबेरी हुन्छ, यहाँ मुला हुन्छ, गान्टे मुला ज्यादै चाहिँ राम्रो एउटा मार्केट पनि छ। पर्यटन क्षेत्रको रूपमा यसलाई विकास गर्ने गाउँपालिकाको गुरु योजना पनि छ। सूर्यचौर हाइकिङका लागि उपयुक्त रहे पनि बल्ल सरकारी स्तरबाट यसको प्रवर्धन थालिएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयकी शाखा अधिकृत लेखा पनेरू महत पनि हाइकिङको नयाँ गन्तव्यको प्रवर्धनको खाँचो औल्याउनुहुन्छ। यति आनन्द आयो, यो सबैजना एकचोटि आउनै पर्ने ठाउँ रहेछ। आनन्दको अनुभूति भयो। आन्तरिक पर्यटक लगायत विदेशी पर्यटकहरूलाई पनि भित्र्याउनै पर्ने ठाउँ रहेछ भन्ने मैले चाहिँ महसुस गरेँ। ककनीदेखि सूर्यचौरसम्मको छोटो दूरीको तथा आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्ने पदयात्रा संयोजक ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष नवराज दाहालको भनाइ छ। काठमाडौँबाट साह्रै नजिक ककनी सूर्यचौर धेरै हिमालहरू देखिने, जङ्गल पनि भएको, अत्यन्तै सम्भावना बोकेको एक दिनको हाइकिङ सम्भव रहेछ। धेरैभन्दा धेरै पर्यटक अब आउने दिनमा यहाँ आउने छन्। स्थानीयले रोजगारी पाउने धेरैलाई फाइदा पुर्याएको छ भन्ने मलाई लागेको छ। हुन त काठमाडौँ उपत्यकालाई घेर्ने सबै डाँडा पाखा हाइकिङको उत्कृष्ट गन्तव्य हुन सक्छन्। यहाँको भौगोलिक बनोटमा ईश्वरीय वरदान छ। राजधानीको भागदौडपूर्ण जिन्दगी र थकानबाट आराम लिन पनि यस्ता गन्तव्यहरू सहायक हुन सक्छन्। तर गन्तव्य पहिचान गर्नु मात्रै होइन, त्यसलाई कसरी दिगो बनाउने र समुन्नतितर्फ अघि बढाउने भन्ने विषयमा पनि सरोकारवाला सचेत हुनु जरुरी छ। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल। रौतहटको गरुडा नगरपालिका 9 श्रीपुरमा शव जलाउने विषयमा स्थानीय र प्रहरीबीच झडप भएको छ।
स्थिति नियन्त्रणमा लिन प्रहरीले 32 राउन्ड हवाई फायर र 29 राउन्ड अश्रु ग्यास प्रहार गरेको सहकर्मी शिवपुरीले जनाएका छन्। झडपमा परि एक प्रहरी सहित केही स्थानीय घाइते भएका छन्। स्थानीय बीच झडप हुँदा स्थिति नियन्त्रणमा लिन बल प्रयोग गरिएको प्रहरीले जनाएको छ। स्थानीय 65 वर्षीय रामप्रीत सहनीको मृत्यु पश्चात शव जलाउने विषयमा स्थानीय बीच विवाद हुँदा झडप भएको हो। स्थिति नियन्त्रणमा लिने क्रममा असै विश्वनाथ यादव घाइते भएका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अहिले सो क्षेत्रमा ठूलो संख्यामा नेपाल र सशस्त्र प्रहरी खटिएका छन्। नजिकको सानो खोलामा शव जलाउने विषयमा स्थानीय बीच पटक पटक विवाद हुँदै आएको छ। यसअघि पनि दुई पक्षबीच झडप हुँदा प्रहरीले 5 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। विवाद उत्कर्षमा पुगेपछि वडाध्यक्ष राजेश सहनी लगायतका बसेर स्थानीय प्रशासन समक्ष गाउँ नजिक शव नजलाउने सहमति भएको थियो। शव जलाउँदा वातावरणमा प्रभाव पार्ने भन्दै सो क्षेत्रमा विरोध हुँदै आएको छ। अहिले स्थिति सामान्य भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। 2 साता अघिसम्म दैनिक 30 देखि 40 जनासम्म पर्यटक आउने गरेको चक्रीय अन्नपूर्ण पदमार्गमा अहिले औसत 100 जना पर्यटक आगमन हुन थालेको छ। 1 साता अघिसम्मै पानी परेको र पदमार्गमा पर्ने उत्तरी लमजुङमा आएको बाढी पहिरोका कारण पर्यटक रोकिएका थिए। मौसममा सुधार आएसँगै 1 साता यता चक्रीय अन्नपूर्ण पदमार्ग घुम्नलाई पर्यटक लमजुङ भएर मनाङ जानेको लर्को लागेको छ। मर्स्याङ्दी गाउँपालिका 4 श्रीचौर स्थित होटल बुमर्याङका सञ्चालक पूर्णबहादुर गुरुङका अनुसार पदमार्गमा दैनिक जसो पर्यटक बढ्न थालेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकाप मनाङको धारापानी पर्यटक चेक जाँच पोस्टकी पर्यटन सहायक सोमी गुरुङका अनुसार अहिले दैनिक 140 जनासम्म पर्यटक आउने गरेका छन्। मर्स्याङ्दी गाउँपालिका 8 भुलबुलेको सिमलचौर 3200 मूलमा स्वास्थ्य चौकी स्थापना गरिएको छ। मर्स्याङ्दी गाउँपालिकाको पहलमा स्वास्थ्य चौकी सञ्चालनमा ल्याइएको गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। उहाँका अनुसार स्थानीय देवस्थान सामुदायिक वनको भवनमा अस्थायी रूपमा स्वास्थ्य चौकी स्थापना गरेको हो। गाउँपालिकाले करार सेवामा नियुक्त गरी 1 जना अनामी र भुलबुले स्वास्थ्य चौकीबाट 1 जना अहेबा खटाएको छ। विनाशकारी भूकम्प गएको 3.5 वर्ष पुग्ने लाग्दा समेत दुधपोखरी गाउँपालिका 1 कल्लाबारीमा रहेको दुधपोखरी स्वास्थ्य चौकी टहराबाटै सञ्चालन भइरहेको छ। गोर्खासँग सीमा जोडिएको दुधपोखरी भूकम्पबाट बढी प्रभावित क्षेत्र मानिन्छ। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएको 15 महिनासम्म पनि स्वास्थ्य चौकी निर्माण नहुँदा स्थानीय थप पीडामा छन्। स्वास्थ्य चौकी निर्माण गर्न जनप्रतिनिधिले खासै चासो नदिएको गुनासो स्थानीयले गरेका छन्। स्वास्थ्य चौकीका स्वास्थ्य सहायक दिपेश विश्वकर्माका अनुसार टिनको टहरामा 4 वटा कोठा छुट्याई सेवा प्रदान गरिएको छ। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार। आश गुरुङको लमजुङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। बिमाको पहुँच तल्लो स्तरसम्म पुर्याउन बिमा शुल्क दर घटाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। विकासशील राष्ट्रका बिमा र पुनर्बिमा कम्पनीहरूको काठमाडौँमा 2 दिनसम्म चलेको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागीहरूले प्रविधिको प्रयोग र बिमा शुल्क घटाउन सके यसको पहुँच बढ्ने निष्कर्ष निकालेका हुन्। 2 दिने अन्तर्राष्ट्रिय सम्मेलनले विकासशील राष्ट्रका बिमा तथा पुनर्बिमा कम्पनीहरूको संगठनको अध्यक्षमा नेपाल इन्सुरेन्स कम्पनीका कार्यकारी प्रमुख विजय बहादुर शाहलाई चयन गर्दै 9 सदस्यीय कार्यसमिति समेत चयन गरेको छ। नयाँ कार्यसमितिको कार्यकाल 2 वर्षको हुनेछ। आगामी सम्मेलन केन्यामा 2020मा गर्ने निर्णय समेत भएको छ। सम्मेलनमा विभिन्न 88 मुलुकका 400 भन्दा बढी प्रतिनिधि सहभागी थिए। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्से परिसूचकमा सामान्य अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक आज 2.31 अङ्कले घटेर 1277.74 अङ्कमा पुगेको हो। कारोबार भएका नेपाल टेलिकम आबद्ध अन्य र जीवन बिमा बाहेक बाँकी समूहको उपसूचकमा गिरावट आउँदा शेयर बजार प्रभावित भयो। आज 91 करोड 46,56,000 रुपियाँ बराबरका 45,91,048 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकम हिजोको तुलनामा 21 करोड रुपियाँले कम हो। सबैभन्दा धेरै कुमारी ब्याङ्कले 6 करोड 28 लाख बराबरको कारोबार गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा सरकारी सुविधा प्राप्तिका लागि प्रयोग हुने आधार कार्डबारे विवाद टुङ्गिएको छ। बायोमेट्रिक पहिचानका आधारमा बनाइने आधार कार्ड प्रणालीबाट व्यक्तिगत गोपनीयता हनन हुने भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएपछि विवाद उत्पन्न भएको थियो। मुद्दामाथि सुनवाई गर्दै भारतीय सर्वोच्च अदालतले आधार कार्ड कानुन सम्मत रहेकाले गोपनीयताको अधिकार हनन नहुने फैसला गरेपछि टुङ्गिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बैंकमा खाता खोल्दा मोबाइलको सिम कार्ड लिँदा तथा विद्यालय भर्नाका क्रममा आधार कार्ड अनिवार्य नहुने समेत
फैसलामा भनिएको छ। भारतमा 10 करोड बढीले आधार कार्ड सेवा लिएका छन्। औँठाछाप र आँखाको रेटिना स्क्यान गरेपछि 12वटा डिजिटल नम्बर प्राप्त हुन्छ। सोही नम्बर अङ्कित कार्डलाई आधार कार्ड भनिन्छ। जनताको सुविधाका लागि भन्दै सरकारले प्रचलनमा ल्याएको सो प्रणालीले नागरिकको गोपनीयता भङ्ग गरेको भन्दै 30 जनाले अदालतमा मुद्दा दायर गरेका थिए। अब खेल प्रसङ्ग। बङ्गलादेशको ढाकामा अर्को साता सुरु हुने बङ्गबन्धु गोल्ड कप फुटबल प्रतियोगितामा नेपाललाई उपाधिको दावेदारको रूपमा हेरेको छ। तर निकै बलिया प्रतिद्वन्दी रहेको समूहमा परेको डिफेन्डिङ च्याम्पियन नेपाललाई यो वर्ष उपाधि रक्षा गर्नु निकै चुनौतीपूर्ण छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा लगातारको कमजोर प्रदर्शन सुधार्दै लामो समयपछि गत संस्करणमा उपाधि जित्न सफल नेपालको लक्ष्य यो पटक पनि उपाधि रक्षा गर्नु नै रहेको छ। तर गत संस्करणमा उपाधि हात पारिएता नेपालले अन्तर्राष्ट्रिय टोलीसँगको खेलमा देखाएको प्रदर्शन भने त्यति सन्तोषजनक छैन। यसबीचमा नेपाली टोलीले 15वटा अन्तर्राष्ट्रिय टोलीसँग प्रतिस्पर्धा गर्दा 7 खेल गुमाएको छ भने 4वटामा मात्रै जित हात पारेको छ। यस्तै 5 खेलमा बराबरी गरेको छ। त्यसमाथि बङ्गबन्धुमा बलिया प्रतिद्वन्दी भएकाले पनि अहिले निकै मेहनत गर्नुपर्ने मुख्य प्रशिक्षक बालगोपाल महर्जन बताउँछन्। पछिल्लो संस्करणको पार्टिसिपेट टिम र अहिलेको पार्टिसिपेट टिम टोटली डिफरेन्ट छ। त्यो अनुसार अब एसियाको टप राष्ट्रहरू चाहिँ अहिले पार्टिसिपेट भइरहेको छौँ। जब 6वटा टिममा अब साउथ एसियाको हामी नेपाल र बङ्गलादेश होस्ट गर्ने 2टा मात्रै छ। अरू सबै फिलिपिन्स भनौँ राम्रो टिममा गनिन्छ, लाओस अलिकति राम्रैमा गनिन्छ होइन, हाम्रो लेभलमै हो। तर अरू 2टा ताजिकिस्तान र पाकिस्तान फिलिपिन्स 3टा हामी भन्दा धेरै माथिको टिमहरू हो। त्यही अनुसारले जोगाउनु गाह्रो भए तापनि हामी मनोबल उच्चका साथ हामी हार्नको लागि जाँदैनौँ, तर त्यसको लागि क्वालिफाईको लागि हामी प्रयास गर्छौँ। त्यही अनुसार हामी जानेछौँ। 6 राष्ट्र सहभागी बङ्गबन्धु गोल्ड कपमा नेपाल, ताजिकिस्तान र पालेस्टाइन रहेको समूह एमा छ। बलिया प्रतिद्वन्दी भए पनि समूह चरण पार गर्दै अघिल्लो चरण प्रवेश गर्नेमा ढुक्क छन् नेपाली टोलीका कप्तान विराज महर्जन। पहिलाको डिफेन्डिङ च्याम्पियन भने चाहिँ अभियसली सबैले एकदमै स्ट्रङ साइडको रूपमा लिन्छ। त्यो कारणले गर्दाखेरि अब अहिलेको पार्टिसिपेटिङ टिमहरूमा पनि एकदम स्ट्रङ छ। पहिलाको भन्दा चाहिँ अलिकति चुनौतीपूर्ण देखिन्छ। साफ च्याम्पियनशिपमा नेपालले भोगेको पराजयलाई भुलाउन पनि यस प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी निराजन खड्का बताउँछन्। डिफेन्सिभपट्टि अलिकति स्ट्रङ एउटा सेटमा हामी अगाडि आउँछौँ र हामीले विगतमा गरेका सानसानो मिस्टेक्सहरू जुन ब्याक लाइनमा हामी मिस्टेकहरू कन्टिन्युस भइरहेको छ त्यसलाई चाहिँ हामी सुधार्ने ट्राई गर्छौँ। लास्ट टाइम जुन हामी डिफेन्डिङ च्याम्पियन भएको छौँ त्यो हामी टाइटललाई डिफेन्ड गर्न नै जाने हो र हामी पक्कै पनि पोजिटिभ रिजल्टको लागि नै होपफुल हुनुपर्छ। अघिल्लो संस्करणमा जित हासिल गरेपछि बङ्गलादेश फुटबल संघबाट पाउनुपर्ने रकम ढिलो गरी प्राप्त भएपछि नेपालले प्रतियोगितामा सहभागी हुने निर्णय पनि ढिलो गरी मात्र गरेको थियो, जसका कारण खेलाडीले पर्याप्त अभ्यास गर्न पाएका छैनन्। यसको असर खेलमा देखिन सक्ने आशंका व्यक्त गर्छन् खेल पत्रकार हिमेश बज्राचार्य। नेपाल डिफेन्डिङ च्याम्पियन हो टुर्नामेन्टको, त्यही नेपाल उपाधि रक्षाको लागि प्रस्तुत हुँदैछ। तर अब पछिल्लो फर्म हेर्ने र लय हेर्ने हो भने नेपाललाई के गाह्रो हुन सक्छ। नेपालको समूहमा रहेको टिम ताजिकिस्तान र प्यालेस्टाइनको फिफा बढेतामा नेपालभन्दा माथिको टिम हो, त्यही भएर गाह्रो हुन सक्छ। फेरि अब नेपालको तयारी पनि राम्रो हुन सकेको छैन। प्रतियोगितामा भाग लिने अथवा नलिने दुई कुरामा एक प्रकारको दोधार नीति थियो। भर्खर मात्रै त्यो हामीले भाग लिने भने निश्चित भएको छ। भर्खरमा ट्रेनिङ सुरु भएको छ। त्यो भएर सबभन्दा पहिला त टिम बलियो बनाउनु पर्यो र हामी टुर्नामेन्ट खेल्छौँ भनेर मेन्टल तयार हुनु पर्यो। सबभन्दा ठुलो लक्ष्य त त्यही होला। पछिल्लो समय केही लयमा देखिएको नेपाली टोलीको रक्षा र मध्यपङ्क्ति सुधार गर्दै अघि बढ्न सकेमा नेपालले उपाधि रक्षा गर्न सक्छ। तर यसबीचमा नेपालको प्रदर्शन र समूह चरणका प्रतिद्वन्दीलाई हेर्दा साबिक विजेतालाई उपाधि रक्षा गर्न त्यति सजिलो भने देखिँदैन। रेडियो कान्तिपुरको लागि लक्ष्मी जेसी। नेपाल स्ट्रङ्गेस्ट सुनिलाल जोशी मेमोरियल भारोत्तोलन प्रतियोगिताको दोस्रो संस्करण आगामी साता ललितपुरमा हुने भएको छ। काठमाडौँ जिल्ला भारोत्तोलन सङ्घले राजधानीमा आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता आगामी 16 र 17 गते गर्ने जानकारी दिएको हो। प्रतियोगितामा 3 विभागीय सहित विभिन्न जिल्लाका 100 खेलाडीले कुल 30 स्वर्णका लागि प्रतिस्पर्धा गर्ने सङ्घका अध्यक्ष वीरेन्द्र विक्रम शाहले जानकारी दिनुभयो। पुरुषतर्फ 8 र महिलातर्फ 7 तौल समूहमा स्पर्धा हुनेछ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि रमेश र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।